टेलिभिजन आज म जुन विषयमा बोल्नको निम्ति यो रोस्टममा उभिरहेको छु त्यस सन्दर्भमा केही आफ्ना कुराहरू राख्न पर्ने आवश्यकता मैले ठानेकोले सम्माननीय अध्यक्षज्यूको अनुमतिबाट म केही कुराहरू राख्न चाहन्छु सम्माननीय अध्यक्ष महोदय वास्तवमा हामी हिँड्ने बाटो भनेको संविधानले निर्दिष्ट गरेकै बाटो हो यो हामी सबैको साझा सङ्कल्प र प्रतिबद्धता पनि हो त्यसै अनुरूप गुठीका सन्दर्भमा संविधानको धारा 290 स्पष्ट गरेको छ गुठीको मूलभूत मान्यतामा प्रतिकूल असर नपर्ने गरी गुठी जग्गामा भोगाधिकार भइरहेका किसान एवं गुठीको अधिकारका सम्बन्धमा सङ्घीय संसदले आवश्यक कानुन बनाउनेछ र गुठी सम्बन्धी अन्य व्यवस्था सङ्घीय कानुन बमोजिम हुनेछ भन्ने व्यवस्था गरेकोले सो धारालाई कार्यान्वयन गर्न सङ्घीय संसदले गुठी सम्बन्धी कानुन नीति सिद्धान्त र मापदण्ड बनाउनु पर्ने बाध्यात्मक अवस्था हाम्रो अगाडि थियो त्यसै गरी संविधानको अनुसूची 6 क्रम सङ्ख्या 21 गुठी व्यवस्थापनको सन्दर्भमा भन्दछ गुठीको दर्ता प्रक्रिया दर्ता गर्ने निकाय गुठीको लागत राख्ने धार्मिक स्थलको संरक्षण गर्ने पुजारीको नियुक्ति अनुगमन तथा निरीक्षण गर्ने जिम्मा प्रदेशलाई दिएको छ हालको गुठी ऐन 2033 संविधानको धारा 290 र अनुसूची 6 क्रम सङ्ख्या 21 प्रतिबिम्बित गर्न नसक्ने र गुठी सम्बन्धी कानुनलाई समयानुकूल र वैज्ञानिक बनाउनु पर्ने आजको आवश्यकता हो यही गुठी विधेयक 2033 संशोधन गर्ने प्रस्ताव 2058 सालमा नै गुठी सम्बन्धी विधेयक तत्कालीन राष्ट्रिय सभामा पेश भएको थियो मौजिदा गुठी संस्थानले विधेयकको प्रारम्भिक मस्यौदा तयार गरी भूमि सुधार मन्त्रालयमा पठाएको कुरा स्मरण गराउन चाहन्छु त्यसैको निरन्तरता र संविधानको कार्यान्वयनमा प्रस्तुत विधेयक ल्याइएको कुरा पनि म जानकारी गराउँदछु त्यसैले यो संविधान विरोधी होइन यो संविधान विरोधी होइन संविधान अनुरूप नै यो गुठी विधेयक आएको कुरा म यो सम्मानित सभा समक्ष राख्न चाहन्छु अध्यक्ष महोदय तर अहिले आएर निकै विवाद मच्चाउने कोसिस गरियो जसबाट तत्कालीन समयमा विधेयक पेश गरियो उसैबाट विधेयकका बारेमा नाना थरी कुरा समेत गरियो सनातन धर्म परम्परादेखि चल्दै आएको गुठी जात्रा परम्परा मास्ने गरी विधेयक आयो भनेर भ्रमात्मक प्रचार गरियो अध्यक्ष महोदय यस सन्दर्भमा म स्पष्ट गर्न चाहन्छु गुठी सनातन धर्म परम्परा नै हो यसमा हामी स्पष्ट छौँ सनातन धर्मको संरक्षण गर्न यो विधेयक आएको हो सनातनदेखि प्रचलनमा रहेका गुठी तथा धार्मिक स्थलको सञ्चालन र बन्दोबस्ती साविकदेखि चलेकै रीतिस्थिति परम्परा प्रथा आदि नमासिने गरी अझ थप सुविधा र व्यवस्थापन गर्ने गरी यो विधेयक प्रस्ताव गरिएको थियो धर्म संस्कृतिका साथमा गुठी जग्गामा जोडिएका किसानहरूलाई पनि भुल्न नहुने ठाउँमा हामी छौँ काठमाडौँ उपत्यकाको गुठी पूजा पाठ धर्म संस्कृतिसँग जोडिएको छ भने उपत्यकाका बाहिरका गुठी जग्गाहरू गुठीहरू जग्गासित जोडिएका छन् यी दुवैको सही व्यवस्थापन आजको हाम्रो दायित्व यसैसित जोडिएर निजी गुठीका सन्दर्भमा धेरै चर्चा परिचर्चाहरू भयो निजी गुठी सरकारले खाइदियो भन्ने सवाल तीव्र ढङ्गले उठाइयो प्रस्तुत विधेयकको परिच्छेद 1 दफा 2 खण्ड डमा निजी गुठीको परिभाषा गरेको छ भने दफा 63 सञ्चालनका सन्दर्भमा स्पष्ट रूपमा उल्लेख गरेको छ निजी गुठीको व्यवस्थापन
तथा सञ्चालन सम्बन्धित गुठियारले नै गर्ने उल्लेख गरेको छ। दानपत्र, शिलापत्र, धर्मपत्र लगायतका लिखतमा उल्लेख भए बमोजिम र त्यस्तो कुनै लिखत नभएमा परम्परा बमोजिम सञ्चालन र बन्दोबस्त गर्नुपर्ने व्यवस्था छ। निजी गुठी सञ्चालनमा प्राधिकरणको कुनै हक र भूमिका नरहने कुरा स्पष्ट छ। त्यसैले निजी गुठीमा राज्यको कुनै हस्तक्षेप हुने कुरा त्यो विधेयकले कहीँ बोलेको छैन। निजी गुठीका गुठियाराले गुठी सम्पत्ति सुरक्षित गर्नुपर्ने, हिनामिना गर्न नपाउने थप व्यवस्था बरू गरिएको छ। साबिकको अवस्थामा कुनै निजी गुठीको दाता समेत सबै वा आंशिक गुठियाराहरूले संस्थानमा सार्न लिखित अनुरोध गरेमा संस्थाले त्यस्तो गुठीको हक दायित्व लिई बन्दोबस्ती गर्न सक्ने व्यवस्था छ। हालको प्रस्तावित विधेयकमा उक्त दफालाई अझ परिष्कृत गर्दै दफा 64 थप गरेर दुई तिहाई गुठियारले निजी गुठी सार्वजनिकमा सार्न चाहेमा प्राधिकरण तथा प्रदेश सरकारमा निवेदन दिन सक्ने व्यवस्था गरेर निजी गुठीलाई विगतमा भन्दा अझ बलियो बनाइएको छ। निजी गुठीका सन्दर्भमा विरोधमा हुँदै नभएको विषय छ भनेर भ्रम सिर्जना गरियो। निजी गुठीमा सरकार लाग्ने भनेकै छैन, बरु सामूहिकताको विकास गर्ने भनेको छ, तर सरकार लाग्यो भनेर हल्ला गरियो। गुठी सबैको साझा हो, गुठियारा मात्र होइन, सबैले यसको संरक्षण गर्नुपर्छ भन्ने भावनाको विकास गर्न यो विधेयकले खोजेको थियो। निजी गुठीको मूलभूत उद्देश्यमा हामीले अध्ययन गर्दाखेरि आन्दोलनकारी र सरकारको फरक मात्रै छैन, हामी सबै एकै ठाउँमा छौँ, तर भ्रम सिर्जना गरियो, वास्तविक कुरा राख्ने वातावरण नै भएन। धर्म संस्कृति संरक्षण गर्ने कुरामा केही फरक कुरा नै छैन, हल्ला पिटाएर मानिसहरूलाई उत्तेजित पार्ने काम भयो। सम्माननीय अध्यक्ष महोदय, प्राधिकरण बनेपछि सबै सम्पत्ति प्राधिकरणको अक्षय कोषमा जान्छ भन्ने त्रास फैलाइयो। पहिलो नम्बरमा बुझ्न जरुरी छ, प्राधिकरणको परिकल्पना सरकारले गुठीको एकीकृत विकास, सञ्चालन, व्यवस्थापन र प्रशासन गर्नको निम्ति हो र एउटा छाता सङ्गठनको रूपमा यसलाई विकास गर्न खोजिएको थियो। अव्यवस्थितलाई व्यवस्थित गर्न खोजिएको हो, पारदर्शी जवाबदेहिता र एकरूपता कायम गर्न खोजिएको हो, धर्म संस्कृति परम्पराको संरक्षणको लागि थियो। गुठी संस्थानले प्रशासनिक काम गर्दै आएको थियो, अब त्यो संविधान अनुसार प्रदेश र स्थानीय तहमा जाने व्यवस्था संविधानले गरेको छ। त्यसैले अब नीति नियम बनाउने निकायको रूपमा मात्रै प्राधिकरण रहने व्यवस्था थियो। प्राधिकरणले मूलत तीनवटा गुठीलाई हेर्दै आएको थियो, हेर्ने व्यवस्था गरिएको थियो, जुन हिजो गुठी संस्थानले हेरेको थियो। त्यो भनेको राजगुठी, सार्वजनिक गुठी र छुट गुठी, यो तीनवटा गुठी मात्रै प्राधिकरणले हेर्ने गरी व्यवस्था गरिएको थियो। त्यहाँ निजी गुठी कहीँनिर पनि प्राधिकरणमा संलग्न हुने, प्राधिकरणले त्यसलाई नियन्त्रण गर्ने कुरा कहीँनिर पनि उल्लेख थिएन। गुठीको जग्गा धार्मिक स्थलको नाममा भएकोलाई व्यक्तिको नाममा ल्याउन नपाइने थप व्यवस्था बरू गरिएको थियो। दफा 26 धार्मिक स्थलको सम्पत्ति हुने भनेर दाताले धार्मिक स्थलको लागि राखिदिएका वा दिएका सम्पत्ति, धार्मिक स्थलमा चढाइएका भेटी, गर गहना, सुन चाँदी लगायतका नगदी वा जिन्सी र धार्मिक स्थलमा कसैले दिएको दक्षिणा समेत धार्मिक स्थलको सम्पत्ति हुने व्यवस्था यो प्रस्तुत विधेयकले गरेको थियो। यो सम्पत्ति कसैले दावा गर्न नपाउने, धार्मिक स्थलको कोषमा आम्दानी बाँधिने स्पष्ट व्यवस्था गरेको थियो। यो विषयमा साबिकमा जे कानुनमा व्यवस्था थियो नयाँ केही बोलिएको थिएन, यसको व्यवस्था पुरानै नै थियो। कोषका सन्दर्भमा गुठीका गुठियाराहरूको हक अधिकार स्वत समाप्त हुने व्यवस्था गरी राज्यले गुठीमाथि हस्तक्षेप गर्न लागेको भन्ने प्रश्न उठाइयो। निजी गुठी स्थापना गरी सञ्चालन गर्दै आएका गुठियारलाई गुठी सञ्चालन तथा व्यवस्थापन गर्ने अधिकारबाट वञ्चित गर्ने व्यवस्था गरिएको थिएन। गुठीका गुठियारले कुनै लिखित वा कागज देखाई
गुठीको सम्पत्ति आफ्नो व्यक्तिगत नाममा कायम गर्न खोज्ने प्रवृत्तिको अन्त्य गर्न निजले कुनै सनद सवाल फैसला वा मिलापत्र वा कुनै कागजबाट पाएको अधिकार समाप्त हुने व्यवस्था बरु गरिएको थियो दफा 24 बाट कुनै कागज वा लिखत देखाई गुठीको सम्पत्ति आफ्नो नाममा कायम गर्न वा हडप्न खोज्ने प्रवृत्ति निरुत्साहित गर्न वा गुठीको सम्पत्ति अपचलन हुनबाट रोक्न यो व्यवस्था गरिएको थियो त्यसैले दफा 24 निजी गुठीका गुठियाराको गुठी सञ्चालन र व्यवस्थापन गर्न पाउने अधिकार समाप्त गर्न खोजेको होइन गुठीको जग्गा हिनामिना गर्ने खोज्ने प्रवृत्तिलाई रोक्न खोजेको हो सम्माननीय अध्यक्ष महोदय गुठी जग्गा रैतानीमा परिणत गर्ने व्यवस्था गरी सर्वोच्च अदालतको फैसलाको प्रतिकूल हुने कार्य गरेको र यसबाट गुठीको मान्यता समाप्त हुने खतरा रहेको भन्ने सवाल उठाइयो सबै गुठी जग्गामा मैयानी लाग्ने व्यवस्था नै छैन गुठी अधीनस्थ जग्गामा मात्र मैयानी हक लाग्छ गुठी अधीनस्थ जग्गामा मैयानी हक लाग्ने व्यवस्था 2024 सालदेखि सुरु भएको हो मैयानी लागेको गुठी अधीनस्थ जग्गामा रैतानी परिणत गर्ने व्यवस्था 2041 सालदेखि हुँदै आएको हो 2058 सालमा 39 सालदेखि यो अभियानकै रूपमा चल्यो र 58 सालमा 160 रुपियाँ लिएर रैतानी गर्ने काम भयो 2041देखि 64 आइपुग्दा गुठीका 14 लाख रोपनी जग्गा मध्ये 11 लाख रोपनी जग्गा रैतानीमा परिणत भइसकेको थियो अब 14 लाख रोपनी मध्ये 11 लाख रोपनी भएपछि बाँकी भनेको मठ मन्दिरसित जोगिएको जग्गा मात्रै थियो 2058 160 रुपियाँमा लिएर रैतानी गराउने त्यो बेलाको व्यवस्थाले यति धेरै जग्गाहरू रैतानी भएको छ भने आजको सरकारले गर्यो भन्ने प्रश्न उठाइयो यो अचम्मको लाग्छ त्यसैले मैले सरकारवालाहरूलाई वास्तवमा भने नि यसको कति बेला भएको थियो कसरी भएको थियो सुरुत कहाँबाट यसको खोजी गर्नको निम्ति हार्दिक आग्रह गर्न चाहन्छु एकातिर औँला उठाइरहँदा एउटा औँला त अर्कोतिर फर्किन्छ तर बाँकी औँलाहरू आफूतिर फर्किन्छ भन्ने कुरा पनि यस्ता विषयहरूमा हेक्का राख्नु पर्दछ त्यसैले यसको अनुसन्धान यसको विश्लेषण यसको खोजी नीतिको निम्ति मैले सबै सरकारवालाहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु हामी त गुठी जग्गा जोगाउन शक्तिशाली आयोग बनाएर अगाडि बढेका छौँ अहिले गर्न खोजेको कुरा त के हो भने गुठी तैनाथी जग्गामा कुनै व्यक्तिले आफ्नो पुँजी तथा श्रम लगाई घर बनाई बसोबास गरेको रहेछ भने त्यस्तो घरले चर्चेको जग्गासम्म तोकिएको क्षेत्रफल नबढ्ने गरी दर्ता गर्न सकिने व्यवस्थासम्म गरिएको थियो जग्गामा रहेको द्वैत स्वामित्व अन्त्य गर्ने संविधानको प्रावधानलाई कार्यान्वयन गर्न मात्र खोजिएको हो गुठीको मैलाएको जग्गा मैला आधा दिने कानुनी प्रावधान छ गुठीको भागमा परेको जग्गा मैले न्यूनतम मूल्यको 25% तिरी निवेदन लिएर लिन पाउने व्यवस्था मात्रै गरिएको सम्माननीय अध्यक्ष महोदय गुठी विधेयकमा धेरै जग्गासँग जोडेर हेरियो भन्ने छ त्यो गलत कुरा हो त्यस्तो छैन विधेयकको दफा 53 र 54 मात्र जग्गाको बारेमा बोलेको छ अरू बाँकी सबै धर्म संस्कृतिसित जोडिएर आएको छ फेरि एकपटक अध्ययन गर्नको निम्ति मैले हार्दिक अनुरोध गर्न चाहन्छु सरकारले गुठी व्यवस्थापनको दुवै पाटमा ध्यान दिन पर्ने कुरा हेक्का राखेको कुरा साँचो कुरा हो गुठी जग्गासँग जोडिएका किसान अति पीडित छन् दैलेख रसुवा सिन्धुपाल्चोक धादिङ लगायत प्युठानको स्वर्गद्वारी तथा जनकपुरका समस्याहरू हामीले सबैले दिनौँ सुनेकै छौँ त्यसका साथमा काठमाडौँ उपत्यकाका जनताको अर्को खालको समस्या छन् यी सबै समस्या समाधान गर्नुपर्ने ठाउँमा हामी छौँ त्यसैले यो दुवै पाटालाई सरकारले हेरेको छ यो सरकार जनताको सरकार हो हामी एकातिर फर्किँदा अर्कोतिर बिर्सिन सक्दैनौँ एकातिरको दायित्व निर्वाह गरिरहँदा अर्को दायित्वबाट उन्मुक्ति हामीले प्राप्त गर्न सक्दैनौँ हामी जे गर्छौँ जनतालाई शिरमा राखेर गर्छौँ हामी जिम्मेवार भएर प्रस्तुत भएका छौँ काठमाडौँ उपत्यकाभित्रका गुठीका विशेषता उपत्यका बाहिरका गुठीका समस्या यी सबै हामीले मिलाएर समाधान गर्नुपर्नेछ
प्रस्तुत गुठी विधेयकका सन्दर्भमा विषयवस्तुको गहिराईमा नगई भ्रमपूर्ण ढंगले जुन प्रचार गरी जनतामा आशंका उत्पन्न गराइयो हामीले भन्यौं विधेयक पेश भएको मात्र छ यो अन्तिम होइन कुनै पनि विधेयक पेश हुँदैमा हुबहु पास हुने छैन र अहिलेसम्मको इतिहासमा त्यस्तो भएको पनि भेटिदैन परिमार्जनको लागि सम्मानित संघीय संसदको दुवै सदनमा छलफल चल्दछ संशोधन हालिन्छ समितिमा दफावार छलफल हुन्छ निष्कर्ष निकालिन्छ फेरि संसदमा आउँछ र अनुमोदन हुन्छ यति धेरै प्रक्रिया बाँकी छ के मिलेको छैन मिलाउँ सरकारले भन्यो सम्माननीय प्रधानमन्त्री ज्यूले छलफल प्रारम्भ गर्नुभयो तर भएन मन्त्रालयले विज्ञप्ति जारी गर्यो छलफलबाट नमिलेका कुरा मिलाउने तथा अस्पष्ट रहेका कुरामा स्पष्ट हुन आह्वान गर्यो तर समाधानतर्फ जाने भन्दा पनि इगो बनाउने दिशातर्फ पुर्याइयो सरकारका जनताप्रतिको उत्तरदायी हुँदै जनताको भावनाको कदर गरेर प्रस्तुत विधेयक फिर्ता लिए आवश्यक छलफल र परामर्श गर्ने निष्कर्षमा पुग्यौं र यही निर्णय गरेर सम्मानित यस सभामा पेश गरेका छौं सम्मानीय अध्यक्ष महोदय यति बेला फेरि हल्ला गरिँदैछ फिर्ता गरेर पुग्दैन खारेज गर्न पर्छ भनेर अचम्म लाग्छ जुन चीज थियो त्यो चीज झिकेर लगियो अब कुन चीजको नि खारेजियो यो प्रश्न गर्न चाहन्छु म भन्न चाहन्छु गुठी विधेयकलाई सरकारसँग जोरी खोज्ने न्यू बनाइरहन भन्दा मुलुकको विकास र समृद्धिको बस छलफलमा सरिक हुन म सबै पक्षलाई हार्दिक अनुरोध गर्दछु यति कुरा राखेर म विषयमा प्रवेश गर्न चाहन्छु सम्माननीय अध्यक्ष महोदयको अनुमतिले गुठी विधेयक 2075लाई फिर्ता गरियोस् भन्ने प्रस्ताव सभा समक्ष पेश गर्दछु धन्यवाद माननीय सदस्यहरू माननीय भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मकुमारी अर्यालले पेश गर्नुभएको गुठी विधेयक 2075लाई फिर्ता गरियोस् भन्ने प्रस्तावमाथि कुनै पनि माननीय सदस्यबाट विरोध नभएको हुँदा उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस् यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस् हुन्न भन्ने आवाज सुनिएन तसर्थ गुठी विधेयक 2075लाई फिर्ता गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भई सभाबाट उक्त गुठी विधेयक 2075 फिर्ता भएको घोषणा गर्दछु